हैन 16 जनाको आमा भइरहँदाखेरि के स्पेशली के भन्न चाहनुहुन्छ? सबभन्दा पहिले त म सबैजनालाई ह्याप्पी विजया दशमी भन्न चाहन्छु। मेरो दसैँ चाहिँ एकदम डमाडोल अवस्थामा थियो हैन। गुरुसँग मागेर ल्याएको त वर्तमानमा युज गरेको चामल चाहिँ मैले बच्चाहरूलाई खुवाइराखेको थिएँ भनेपछि त्यस्तो अवस्थामा थिएँ। त्यो 2-4 दिन अगाडि इसारा भाइलाई मैले कहाँबाट मेरो भगवानै भेटे जस्तो भयो मलाई। उहाँले आउनुभयो र मलाई अलिकति डोनेसन गरिदिनु भयो। 20,000 पैसाले पनि मलाई 20 लाख पाएको जस्तो भयो। त्यो पैसाले मैले कति ठाउँमा जस्तै 5,000 तिर्न थियो त्यहाँ गएर 2,000 तिरेँ, 10,000 तिर्न थियो 5,000 गरेर तिरेँ। यो नानीहरूलाई मैले आँप किनेर ल्याएर खुवाएको, मौसमको फलफुल खुवाएको पैसा पनि मैले तिर्न सकेको थिएन। जाऊ 160 रुपियाँ पनि मैले तिर्न सकेको थिएन। त्यो पैसा तिरेँ र मैले न मासुको पैसा तिर्न सकेको थिएँ, न तरकारीको पैसा तिर्न सकेको थिएँ। त्यो तिर्दै गएर अलिकति महिला केही हल्लुको भयो। उहाँ पनि एउटा महिला हो, महिलाले त महिलाको पीडा त बुझ्नुहुन्छ नि त भनेर इसारा भाइलाई मैले सुरुवातदेखि एयरपोर्टमा उहाँतिर जाँदै हुनुहुन्थ्यो। त्यसदेखि नै मैले उहाँलाई चाहिँ के भनेको थिएँ भने हाम्रो उमा दिदीलाई पनि यहाँ ल्याइदिनु होला प्लिज। उहाँले सके हेल्प गर्नुहुन्छ, नसके मलाई एउटा सानो आएर भेटघाट सान्त्वना त दिनुहुन्छ नि मेरो नानीहरूलाई आएर हेर्नुहुन्छ भनेर। तर म कुनामा लुकेर बसेको थिएँ। आजभन्दा 3 वर्ष अगाडि नै मैले यो खोलेको। आजसम्म मलाई कसैले यो केयर बालगृह भनेर चिन्नु भएको थिएन। म एउटा यति गर्व गर्छु किन भन्दाखेरि देश विदेश हाम्रो जहाँ नेपालमा बस्नु भएको छ उहाँहरू पनि नेपालमै जन्मिनु भएको र विदेश बस्ने पनि नेपालमै जन्मिनु भएको। उहाँ दुईजनामा चाहिँ मैले धेरै अन्तर देखेँ। विदेशमा बस्ने नेपाली दाजुभाइहरूले नै अहिले मलाई दसैँको लागि भनेर जसले जति सक्नुहुन्छ त्यसले 10,000 उहाँहरूले 10,000 5,000 पठाइदिनु भएको छ। बच्चाहरूलाई ओढ्ने ब्ल्याङ्केट थिएन, चिसो लागिरहेको थियो, मैले त्यो किन्न पाएँ। बच्चाहरूलाई दसैँको लुगा किन्न पाएँ हैन। त्यसै गरेर मैले माछा मासु खान दिन सकेको थिएन, त्यो खान दिन सकेँ। अब मैले 30 मा बच्चालाई दर पाउन जाँदा पनि गाडी भाडा पनि मैले उधारो मागेर बच्चाहरूलाई पनि थाहा छ त्यो कुरा। अनि अस्ति उहाँ इसारा भाइले पैसा दिने बित्तिकै बच्चाहरूले चाहिँ मलाई के भन्छ भने मामु गाडीवाला अङ्कलको पैसा चाहिँ तिर्दिनु है भन्छ। जब त्यो कुरा बच्चाहरूलाई पनि थाहा छ र बच्चाहरूले पनि मलाई कहिले पनि मामु मलाई यो किनिदिनु भनेर भन्दैन। जहिले मामुसँग पैसा हुन्छ नि हामीलाई मासु किनिदिनु भनेर भने मैले दसैँमा तिमीलाई लुगा किन्न पर्नेछ भन्दाखेरि होइन मामु हामीसँग टन्न लुगा छ त्यही भएकै पुरानो लाउँछौँ र पछि हामीलाई चाहिँ मामुसँग पैसा भयो भने चाहिँ किनिदिनु होला भनेर भन्छन् बच्चाहरूले। र हाम्रो हेम थापा दाइले चाहिँ मैले एक शब्द भन्ने बित्तिकै बच्चा बिरामी भएर अस्तव्यस्त थियो। मैले अब बच्चालाई औषधि खुवाउने पैसा पनि मसँग थिएन। उहाँलाई भन्ने बित्तिकै मलाई 10,000 पैसा पठाइदिनु भयो। त्यसले पनि मलाई कस्तो राहत भयो। एकदम खडेरी मौसममा एकदम खेतहरू सबै फाटेर बसेको बेलामा पानी पर्दा कस्तो हुन्छ त्यस्तो महसुस भयो। र त्यो पैसा ल्याएर पनि अब मैले यत्रो दिनदेखि एक्लै सिङ्गल महिलाले यसरी 15-16 नानीहरू मैले चलाएर बसेको छु। र यत्रो सानो सानो नानीहरू छ, बढी बिरामी गरिदिने र अब टाइममा अब खाना मैले राम्रो दिन सकिनँ। एक दिनमा 4 चोटि मैले खुवाउनुपर्छ बच्चाहरूलाई भनेपछि अब 25 किलो चामलले 5 दिन मात्रै पुग्छ। त्यही चामलको नास्ता बन्छ, त्यही चामलको भात बन्छ, सबै कुरा त्यही चामलको बन्छ भनेपछि अलिकति गाह्रो छ। मासु त मैले खाना दिन परे जाओस् मैले हरियो तरकारी पनि खाना दिन सकेको छुइनँ। र मान्छेको भनाइ चाहिँ के हुन्छ भने हरियो तरकारी माछा मासु खायो भने चाहिँ बच्चा एक्टिभ हुन्छ, हेल्दी हुन्छ। तर नखाएको बच्चाहरू पनि हेर्नुहोस् होइन यस्तो छ। म त्यसमा चाहिँ गर्व गर्छु। र बच्चाहरूले चाहिँ हरेक पक्षमा यति सानो नानीहरू भए पनि हरेक पक्षमा मलाई चाहिँ साथ सहयोग दिनुभएको छ। जस्तो पुष्पाजीले अलिकति मैले भने जस्तो नानीहरूलाई तपाईँले 3 वर्षदेखि रनिङ गरिरहनु भएको छ। अहिले 16 जना नानीहरू छन् होइन। सबभन्दा तपाईँलाई कठिन परिस्थिति अथवा यस्तो पनि भएको थियो है हामी अथवा यस्तो रात पनि हामीले काटेका थियौँ है यो चाहिँ म कहिल्यै बिर्सिन सक्दिनँ भन्ने कुनै त्यस्तो पल बताइदिनुहोस् न। जस्तो नानीहरूसँग बिताउने पल कहिलेकाहीँ यस्तो हुन्छ खाने चामल हुँदैन होइन। म आर्किन्छु अब भोलिलाई छैन अब म के गर्ने नि ला बच्चाहरूलाई भोलि मैले भोको राख्ने अवस्था हुन्छ। मैले कसलाई भन्ने कतिजनालाई हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु उहाँहरूले इग्नोर गर्नुहुन्छ, फोन रिसिभ गरिदिनुहुन्न। म यहाँ कुन आफतमा परिसकेको हुन्छु होइन। अब भोलिदेखि बच्चालाई खाना छैन भन्दा पनि कसैले पनि त्यो रेस्पोन्सिबिलिटी हुन्न। र विदेशमा मैले बस्ने अहिले दाजुभाइ दिदीबहिनीहरू धेरै पाएँ। उहाँहरूले विदेशदेखि 2,000-4,000 पनि पठाइदिँदाखेरि म चाहिँ एकदमै गर्व गर्छु। आखिर उहाँ पनि नेपालमै जन्मेको नेपालको छोराछोरी हो नि त। तर नेपालमा बस्ने मान्छेले मलाई 1 किलो चामल पनि सम्झिनु भएको छैन। तर विदेशमा बस्ने मान्छेहरूले चाहिँ यसरी गर्नुभएको छ। नेपालमा बस्नेले पनि गर्नुभएको छ, कतिजनाले गर्नुभएको छ। र जो पनि यहाँ कोही लाइभ हेरेर बस्नु भएको छ भने उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म एउटा लेडिज मान्छेले कम्तीमा दिन सक्नु भएन मलाई आएर चाहिँ पुष्पा हो तिमीलाई यस्तो टेन्सन परेछ हो भनेर यसरी साब हातमा हाते मालो दिँदा पनि म धेरै आफूलाई चाहिँ गर्व गर्छु। म त्यही भन्न चाहन्छु मेरो यो नानीहरूले कामको रिलेसन पाएको छैन।
थाहै छैन। अहिले अब अलिअलि मान्छेहरू आउन थाल्नु भयो, मामा काका दिदी बहिनी भन्ने रिलेसन चाहिँ बल्ल बुझ्दैछन् उनीहरूले। नभए मामु बाबा दादा ठुलो मामु भन्दाखेरि त्योभन्दा केही रिलेसन उनीहरूलाई थाहै थिएन। मलाई सुरुमा भन्थे यो बच्चाहरूले हजुरको छोराले हजुरको हस्बेन्डले भन्ने त्यस्तो रिलेसन गर्थ्यो होइन। मैले नानी बाबा भन्नुपर्छ दादा भन्नुपर्छ, अब जस्तै उहाँ भाइ आउनु भयो मामा भन्नुपर्छ भन्दा रिलेसन बल्ल अब बुझ्दैछन्। जस्तो नानीहरूलाई तपाईँले कस्तो अवस्थामा तपाईँ यहाँ ल्याउनु भएको छ अलिक बताइदिनुहोस् न। नानीहरूलाई मैले कस्तो भने कतिजना अब रोडमा मागेर हिँडेको बच्चाहरू, त्यस्तो अब आमा बुवा नभएको बच्चाहरू कस्तो अवस्थामा होला होइन। ल्याउँदाखेरि गनाएर छेउमा बस्न सक्दिनँ, 2-3 दिन त म खानै खान्थिनँ यो बच्चाहरूलाई मैले आफ्नो लेभलमा ल्याउन गर्दाखेरि। र जतिवटा कपाल छ त्यतिवटा त्यो बच्चाको टाउकोमा लिखा थियो र जुन एकचोटि झार्दाखेरि 25-30वटा ढाडी चाहिँ बच्चाहरूको कपालमा चाहिँ झर्थ्यो। बनाएर मान्छेले छि भन्देला भनेर आफूले साबुन दिनमा 2चोटिसम्म नुहाएर र एकचोटि कपाल काट्न, नानी तिमीहरू हल्ला नगर त, एकचोटि कपाल काट्न लग्यो भने 100 रुपियाँ भन्दा कम मान्दैन। र कपाल काट्न पनि आफैले सिकेँ। यो बच्चाहरूलाई अब 15 जनालाई काट्दा त 1500 गयो नि त होइन। त्यो भएकोले कपाल काट्न पनि आफै सिकेँ। म आफै काट्छु र मेसिन मैले राखेको छु। बच्चाहरूलाई लाउन लुगा हुन्थेन, मैले के गर्थेँ भने कपडा पसलमा गएर टुक्रा कपडाहरू त सस्तो पाइन्छ होइन। र आफू पनि अब काम गर्न जानु पर्यो होइन, कता अब जानु पर्थ्यो काम गर्नलाई। र शनिबार बसेको दिनमा चाहिँ नानीहरूलाई कपडा लाउन पनि हुन्थेन, त्यही आफैले चाहिँ सिलाएर कपडा मैले लाउन चाहिँ हातले होइन मेसिन राखेको छु। अलिअलि सिन आउँछ हजुर। कपडा 50 रुपियाँ 100 रुपियाँमा टुक्रा कपडा किनेर ल्याएर अनि गर्थेँ। अनि मलाई कस्तो लाग्थ्यो भने अब मैले कहिले चाहिँ यो नानीहरूलाई टन्न मामु आजबाट चाउचाउ हामीलाई पुग्यो, बिस्कुट हामीलाई पुग्यो भन्ने चाहिँ कहिले हुन्छ, कहिले त्यस्तो बनाऊ भन्ने लागेको थियो। अब बिस्तारै सहयोगी हातहरू मलाई माया गर्ने, यो बच्चाहरूलाई माया गर्ने धेरैजना पाएको छु। सायद मलाई लाग्छ जहाँसम्म यो बच्चाहरूको इच्छा चाहिँ मैले पुरा गर्न सक्छु होला। र बच्चाहरू पढ्नलाई अति ट्यालेन्ट छ, त्यति हाल्नुभयो रिजल्ट आउँछ, फर्स्ट सेकेन्ड आउँछ। मेरो आफूले जन्माएको बच्चाको बरु त्यस्तो रिजल्ट आउँदैन, यो बच्चाहरूको त्यो रिजल्ट देखेर म आफू चाहिँ गर्व गर्छु। मैले जतिसुकै दुःख गरे पनि यो बच्चाहरूको त्यो खुसी देख्दा चाहिँ मलाई सन्तुष्टि मिल्छ। र मेरो घर परिवारले बुझिरहेको हुँदैन मेरो टेन्सन अवस्था। भन्छ नि कर्म दिने भन्दा धर्म दिने चाहिँ ठुलो हुन्छ, धर्मको ठुलो हुन्छ भने त्यही रहेछ। बच्चाहरूले मलाई अति नै माया गर्छन्, अलिकति टेन्सन भएको बुझ्छन्, हल्ला गर्न हुँदैन, मामुलाई टेन्सन छ उनीहरूले पनि बुझिसके यताउति गर्छ, मामुसँग पैसा छैन भन्ने कुरा यति मात्रै उनीहरूको दिमागमा पनि घुसिसकेको छ। र जहिले पनि पुरानै खाटो लाएर जाने। अनि नानी यो किन नगरेको त भन्दा हजुरसँग पैसा छैन भन्छन्, त्योस् उनीहरूले बुझ्या रहेछ होइन। अहिले हाम्रो सहयोगी हातहरूले पैसा पठाइदिनु भयो, बच्चाहरूको लाउने पेन्टी थिएन, कस्तो अवस्थामा बच्चाहरू पेन्टी लाएर हिँडेको थियो, कस्तो च्यातेको फाटेको। अहिले मैले एकैचोटि 2 दर्जन 3 दर्जन ल्याएर राखिदिएँ। कपी त्यस्तो कपी युज गरेको थियो, अहिले मैले कपी म्याथ इङ्ग्लिस नेपाली म्याथ सबै कपी किनेर ल्याएर राखिदिएँ। त्यस्ताहरू धेरै कुराहरू थियो। टिभी जोडिदिन सकेको थिएन, हाम्रो सहयोगी हातहरूले पैसा पठाइदिनु भएको चाहिँ मैले टिभी जोडेँ। त्यसै गरेर अहिले बच्चाहरूमा चाहिँ अब बिस्तारै त्यही मैले गरिरहेको छु। जस्तो नानीहरूलाई एकदम अप टु डेट राख्नु भएको छ, उनीहरूको एनर्जेटिक छन्, यति धेरै उत्कृष्ट छन् होइन। जस्तो यो नानीहरूलाई यति धेरै अप टु डेट राखिरहँदाखेरि हामी आउँदाखेरि उनीहरू बस्ने, उनीहरू खाने खेल्ने ठाउँ यति धेरै अप टु डेट छ, राम्रो छ। यो गरिरहँदाखेरि हामीलाई कति राम्रो गर्नु भएको छ जस्तो फिल भयो कि कति राम्रो गरिरहनु भएको रहेछ पुष्पाजीले भन्ने म पहिलोचोटि आएको छु। तर पनि त्यो इम्प्रेस मलाई पार्नु भएको छ भनेपछि तपाईँले जति राम्रो काम गरिरहनु भएको छ तर त्यति राम्रो काम गर्दै पनि तपाईँलाई बिचमा धेरै गाह्रो छ, बिचमा धेरै अप्ठ्यारो छ होइन। त्यो च्यालेन्जेस एकदम अत्याधिक मात्रामा छ। अब पुष्पाजी तपाईँले अलिकति मलाई के बताइदिनुहोस् भने खास यदि धेरै व्यक्तिहरू तपाईँसँग जोडिन चाहन्छन्, प्रत्यक्ष सहयोग गर्न चाहन्छन्, नानीहरूको लागि छुट्टै विभिन्न तरिकाबाट स्पोन्सर गर्न चाहन्छन्, अथवा यो रेन्जमा बसिरहनु भएको छ यो रेन्जको बारेमा पनि कसैले चासो राख्लान् होइन, त्यसको बारेमा यदि सपोर्ट गर्ने व्यक्तिहरूको लागि के निड छ, के आवश्यकता छ त्यो अलिकति बताइदिनुहोस्। मलाई सबैभन्दा नानी हल्ला नगर न, मान्छेलाई बच्चालाई ठुलो मान्छेलाई सानो मान्छेलाई जिउनको लागि 3टा कुराको आवश्यकता पर्छ, घाँस बाँस कपास होइन। लाउनलाई पनि त्यस्तै समस्या छ, खानालाई पनि महिनाको 60-70 हजार बिनाले पुग्दैन बच्चाहरूलाई। भनेपछि म सिङ्गल मान्छेले कहिले काहीँ हस्बेन्डसँग लुकाएर मागेको हुन्छ, उहाँलाई पनि दिँदा दिक्क लागेको हुन्छ नि त, मन्थै दिनुपर्छ। अनि उहाँले भन्नुहुन्छ
यसलाई कसरी मलाई टेन्सन भएको पनि भनिदिएँ किन भन्दाखेरि उहाँ रिसाउनु होला होइन भनेर त्यो कुराहरू चाहिँ मैले सेयर गर्दिनँ जे छ आफ्नै मनलाई राख्छु रुन्छु कराउँछु एक्लै बरु गाना सुनेर बस्छु त्यसरी चाहिँ बिताएको छु र म चाहिँ सबैभन्दा हाम्रो सहयोगी हातहरूलाई चाहिँ के भन्न चाहन्छु भने नानीहरूको अब जस्तै औषधि उपचारमा अति नै पैसा खर्च हुन्छ होइन डक्टरको सेवा त दिनु भएको छ तर औषधि मैले पाउँदिनँ औषधि मैले किन्नु पर्यो टेस्टहरू मैले गर्नु पर्यो त्यसमा पनि पैसा खर्च हुन्छ र स्कुलमा बच्चाहरूको मैले पढाउनु त गभर्मेन्ट स्कुलमा पढाएको छु तर किताब कपी सबै मैले किन्नुपर्छ एउटा बच्चालाई एउटा ब्याग 2 महिना 3 महिना भन्दा चल्दैन त्यस्तो खर्च छ र खाना बस्नुको लागि त मेरो आफ्नै घर हो रेन्टको होइन मेरो आफ्नै घर हो त्यति प्रब्लम छैन र खाना बस्न बच्चाहरूलाई पढ्नको लागि भयो मलाई केही चाहिन्छ ओके विशेष गरेर तपाईको श्रीमानले तपाईलाई प्रमुख चाहिँ सपोर्ट गर्नुहुन्छ हजुर मेरो श्रीमानले चाहिँ मलाई धेरै सपोर्ट गरिरहनु भएको छ कहिले काहीँ दिँदा रिस उठ्छ के अरे अनि त्यसपछि त कहिले फोनै उठाइदिनु हुन कराउनु थाल्नुहुन्छ कराएपछि म कस्तो आफूलाई एक्लो फिल हुन्छ होइन के गर्ने होला उहाँले पनि मलाई साथ सपोर्ट गर्नु हो कि नदियो भने म कहाँ जाने यो बच्चाहरूलाई कहाँ लाने होला म कहीँ लगेर पनि राख्न सक्दिनँ यो बच्चाहरूलाई किन भन्दा मलाई माया अति नै भइसक्यो र यो बच्चाहरूले पनि मेरो साथ छोड्दैन अस्ति मैले के भन्दो रहेछ भने नानी अब हामी उतातिर म पनि सँगै गएर बस्ने है उता गएर पनि नाइ माग्नु हामीलाई नछोड्नु बरु हामी त दाल र भात मात्रै खाने चाउल मात्रै खाने हजुरै राख्नु है हामीलाई नलानु है भने हाम्रो यसो थापा दिदी हुनुहुन्छ एकजना नानीलाई म छोरी बनाउँछु भन्नुभयो मैले त्यत्तिकै मजा गरेर नानी तिमीलाई यसो थापा दिदीले चाहिँ छोरी बनाएर विदेश लाने भन्नु नाइ माग्नु हामीलाई नछोड्नु तपाईँ बरु म यहाँनिर त भात मात्रै खान्छु हजुरलाई म दुःख दिदिनँ म कतै पनि जाँदिनँ भन्छ अब त्यस्तो अवस्थामा मैले जबरजस्ती लाने कुरा पनि आउँदैन केही गर्ने आउँदैन त्यही भएर सबैजनालाई भन्छु म एकजनाले 100 रुपियाँ पैसा उठाउनु भयो भने 100 जनाले उठाउनु भयो भने 1000 कति हुन्छ 1000 होला 1200 होला होइन त्यो 1200 1000ले पनि त तरकारी चल्यो चामल नै चल्यो होइन अब आफूले खाने पैसाबाट केही कटौती गरिदिनु भयो भने एक बोरा चामल आयो होइन एक बोरा चामलले तिनीहरूको एक हप्ता जान्छ भने चाहिँ अर्को हप्ताको लागि अर्कोले सोचिदिनु होला त्यसो गरेर पनि केही दिन गरौँ जस्तो तपाईले यो घरमा रेन्टमा राखेर अथवा आफ्नो लागि पैसा बनाउन सक्नुहुन्थ्यो हैन तर यी बालबच्चाहरूलाई नै राखेर तपाईले सेवा सुरुवात गर्नु पछाडिको महत्त्वपूर्ण जानकारी म पनि एउटा गरिबी जिन्दगी नै बिताएर आएको अनि जहिले पनि आफूले गरिबी जिन्दगी बिताउँदाखेरि मैले सोचेँ कि भोलि पछि मैले अलिकति मैले भनेको कुरा पाइरहेको छुइनँ होइन गर्न त आमा बुवाले जहिले पनि सोच्नु भएको हुन्छ आफ्नो छोराछोरीलाई इच्छा पुरा गर्नुहुन्छ र चाहँदा चाहँदै पनि केही त्रुटिहरू भएको हुन्छ र अब म चाहिँ यस्तो गर्छु भन्दाखेरि चाहिँ जहिले पनि मेरो आमाले चाहिँ साथ सहयोग गर्नुहुन्थ्यो र अहिले आएर मेरो दिदीहरूले पनि सबैले सपोर्ट गरिरहनु भएको छ ठिक छ पैसाले गर्न सक्नु भएको छैन तर म एक्लै काम गर्ने मान्छे राख्न सकेको छुइनँ मैले बच्चाहरू बिरामी भयो भने दिदी आइजन भन्दै पनि दिदीहरू पनि आएर सेयर दिएको हुन्छ उनीहरू पनि ठुलो मम्मी भनेपछि हुरुक्कै भएको हुन्छ ठुलो मम्मी भन्छ ठुलो मम्मीहरूसँग आनन्दले मान्छ र छुट्टीमा पनि मैले दिदीहरू निरै लगेर राखिदिने गरेको छु अब यहाँ हेर्ने मान्छे हुँदैन बच्चालाई एक्लै छोड्ने कुरा आउँदैन होइन मलाई कता कता हिँडिरहनु पर्ने हुन्छ कहिलेकाहीँ दिदीहरू छोडिदिन्छु कहिलेकाहीँ दिदीहरू त्यहाँ आएर बसिरहेको हुन्छ र मैले बच्चामा चाहिँ मेरो मेन चाहिँ मेरो आमाबाट चाहिँ प्रेरणा पाएको आमाले जहिले पनि नानी गरिब बच्चाहरूको चाहिँ सेवा गर्नुपर्छ खाना लाउन दिनुपर्छ आफू नखाएर पनि खानु दिनुपर्छ है भन्ने चाहिँ भनिराख्नु थियो र मैले जहिले पनि त्यही प्रेरणाबाट चाहिँ आमाको प्रेरणाबाट चाहिँ सिकेर मैले यो खोलेको विशेष गरेर दर्शकहरू पुष्पा अधिकारीजीसँग हामीले कुराकानी गऱ्यौँ र अन्तमा म यही भन्न चाहन्छु दिनु राम्रो कुरा हो तपाईँले दिनुहोस् दिनु अत्यन्त राम्रो कुरा हो त्यो नराम्रो कुरा हुँदै होइन तर वास्तवमा आवश्यकता बुझेर कहाँ जरुरी छ कुन ठाउँमा जरुरी छ त्यो आवश्यकता बुझेर दिनु अझ राम्रो कुरा हो अझ भनौँ धेरै व्यक्तिले दिन्छन् तर एउटा व्यक्तिको लागि करोड उठिरहेको हुन्छ 4 करोड 5 करोड उठिराखेको हुन्छ कि तर हेर्नुहोस् त्यस्ता ठाउँहरू छन् जहाँ सहयोगको नाममा थोरै रकम पनि पुगिराखेको छैन त्यसकारण हामी दानवीरहरू छौँ दिलदार छौँ तर कस्तो ठाउँमा दिने अलिकति बुझ्नुको हो कि कुन ठाउँमा गाह्रो साह्रो छ कुनै एउटा व्यक्ति एउटा बिरामीलाई करोड भो है लु भयो बन्द भन्दा पनि देख्छु हामीलाई यस्तो सम्म परेको छ कि के गर्ने उसलाई पुगिसक्यो अर्कोलाई दिउँ न भन्दा पनि
100-150 जना 200-300 जना छन् कतिजनालाई भनेर त्यसलाई दिउँ भन्न एउटा मान्दैन अर्को दिन भन्छ अर्को मान्दैन म त्यो 100-150 जनालाई कन्भिन्स गर्नै सक्दिनँ भनेर अभियन्ताले भन्नुहुन्छ र हामी बाध्य भएर त्यो व्यक्तिलाई पैसा भइसक्दा पनि त्यो व्यक्ति बितेर गइसक्दा पनि दिनुपर्ने बाध्यताहरू मिडियालाई छ। तर महत्त्वपूर्ण कुरा के हो भने आज हेर्नुहोस् यस्ता केयर बालगृह जस्ता अत्यन्त राम्रो जसले आफ्नो घर भाडा लगाएर अथवा यो सटर भाडामा लगाएर पैसा कमाउन सक्नुहुन्थ्यो होला नि। ल हेर्नुहोस् काठमाडौँ जस्तो ठाउँमा आफ्नै घरमा यी बालबच्चाहरूलाई राखेर यति महत्त्वपूर्ण यति सर्वोत्कृष्ट कार्यमा पुष्पाजी लागिरहनु भएको छ। वास्तवमा भन्ने हो भनेदेखि उहाँले 3 वर्षसम्म त उहाँले चुपचापै आफै कोसिस गर्नुभयो तर आजको दिनदेखि उहाँलाई निकै गाह्रो छ। यो दसैँको माहौल छ। यो दसैँको बेलामा अलिक फरक र छुट्टै ढङ्गले दसैँ मनाउन चाहनुहुन्छ भनेदेखि आफ्नो घर परिवारका लागि तपाईँले हरेक साल 10औं वर्षदेखि 20औं वर्षदेखि 40औं वर्षदेखि आफ्नो परिवारको निमित्त तपाईँले दसैँ मनाउनु भयो। आज सोच्नुहोस् 1 मिनट कि यस्ता बालगृहहरूमा पुगेर अलिकति आफ्ना बाल बच्चा छोराछोरीहरूलाई पनि केही अर्को नयाँ शिक्षा दिने हो कि दसैँ यसरी मनाउन है आफ्नो लागि मात्रै कति किन्ने भन्ने तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। र आजको यो हाम्रो लाइभबाट बिदा हुने बेला भइसकेको छ र स्पोर्ट्सको लागि यो 2000 फेरि प्लस भएको छ। विशेष गरेर हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ आदरणीय नानालाई र विशेष गरेर तपाईँलाई पनि हामी हृदयदेखि सम्मान व्यक्त गर्छौँ र स्पेसली हामी सबैजना विश्वभरि छरिएर रहेका नेपाली एउटा पुष्पा अधिकारीजी जस्तो व्यक्तिको लागि सबै व्यक्तिहरूले पुष्पाजी हामी पनि छौँ मात्रै पनि भन्न सक्नुहुन्छ। हुनसक्छ चाहेको हामीले चाह्यौँ भनेदेखि पुष्पाजीलाई स्याबास मात्रै पनि भन्न सक्छौँ कि मान्छेको जीवनमा एउटा शब्दले पनि धेरै ठुलो आँट र साहस मिल्छ। एउटा शब्दले म छु है त्यसलाई कति गाह्रो भयो भन्दा कति राहत मिल्छ नि। त्यो एउटा मायाको शब्द पनि तपाईँले प्रयोग गरिदिनु भयो भनेदेखि त्यो मैले यही चाहन्छु। सबैबाट मैले पैसा चाहिएको छैन यही शब्दहरू चाहिँ मैले चाहेको छु होइन। म एक्लो लेडिज भएर मलाई कति धेरै डर लाग्दो होला यत्रो 16-17 जना बच्चा लिएर एक्लै म लेडिज मान्छे बस्छु कहिले काहीँ कति धेरै आत्तिन्छु डराउँछु र कसैले पनि ल दिदी नआत्तिनु है तपाईँको लागि म छु तपाईँको खाने सामान छ कि छैन भनेर दिनुहोस् या नदिनुहोस् दिन त भन्न तर सान्त्वना मलाई दिनुहुन्छ। मलाई त्यसमा चाहिँ मलाई धेरै ठुलो सम्पत्ति पाएको चाहिँ म पक्कै पनि र अहिलेलाई हामी विशेष गरेर यहाँलाई धन्यवाद दिन चाहन्छौँ अनि मालाजीलाई हामी धन्यवाद दिन चाहन्छौँ। माला दिदीलाई विशेष गरेर युकेबाट हुनुहुन्छ। हामी विशेष गरेर आज स्पेसली विभिन्न व्यक्तिहरूलाई भेट्ने क्रममा हामी अन्तमा चाहिँ आजको कार्यक्रमको आज यही अन्त हुँदैछ। त्यसपछि हामी आरम्भ गर्नेछौँ केयर बालगृहमा आएर आजको कार्यक्रम चाहिँ हामीले अन्त गर्दैछौँ। फेरि भोलिको कार्यक्रम अन्य ठाउँमा पुग्नु पनि छँदै छ र अहिलेको लाइभबाट र यो रेकर्डेड कार्यक्रमबाट हामीले बिदा माग्ने बेला भएको छ। सबैलाई हेर्नुहुनेलाई 1 शेयरसम्म गरिदिनुहोस् ताकि अर्को दिलदार मानिस कहाँ पुग्न सक्छ। तपाईँले सहयोग नगरेर के भयो त शेयर त गरिदिनुहोस्। यति राम्रा मान्छेले यति उत्कृष्ट कर्म गरिरहनु भएको छ शेयरसम्म गरिदिनुहोस्। अर्को व्यक्ति कहाँ पुग्दाखेरि एउटा दिलदार मान्छेसम्म पुग्दाखेरि साँच्चै अर्को व्यक्ति आशिषित हुने खुसी हुने मौका पाउँछन् अनि यो भनौँ न आत्मसन्तुष्टि के त्यो असीम आनन्द त्यो प्राप्त गर्न सक्छ त्यो व्यक्तिले। त्यो अवसर हो त्यो व्यक्तिको लागि जो दिन्छन् त्यो दिने व्यक्तिहरूको लागि चाहिँ अवसर हो भन्छु। लाइभबाट हामी बिदा माग्न चाहन्छौँ। नमस्ते।